हेलो गाइस, वेलकम ब्याक टु माई तामलोङ्स ब्लग। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अनदर ब्लग अनि अनदर डेमा। सो गाइस, अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुँदै हुनुहुन्छ मैले चाहिँ यहाँनिर फुल किन खिचेको भन्दाखेरि चाहिँ मैले चाहिँ हजुरहरूलाई देखाउन चाहेँ कति रमाइलो देखिरहेको छ, कति मजाको है ढकमक्क फुलेको। अनि यो फुल देख्दा त दिवाली आए नजिकै आए जस्तो पनि फिल हुँदो रहेछ। सो गाइस, अहिले चाहिँ भने म चाहिँ गुम्पा आइरहेछु, पूजा चलिरहेको छ। सो मजाले काम छैन खुच्चेको रिमेम्बर हुन्छ नि, कति नकली नकलीहरू भेटेको छैन नि तिनजना। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुपू है, फ्यान्सी फुपू। हेलो गर्दैन, हेलो गर्दैन, हेलो हेलो गर्दैन न, हेलो हेलो चाहिँ हाई यस्तो गर्छु। हेलो, मेरो आप्पाको चाहिँ कान्छी दिदी, उहाँ चाहिँ है कहाँ जानुभएको आज चाहिँ? आज गुम्बाको दर्शनमा। ए हो, अनि एक्लै आउनुभएको? एक्लै। को साथीहरू चाहिँ? गयो। कता गयो? घर गयो। किन गएको? यहाँ कोही त छैन है। आमाको लागि
Oh,